आदरणीय दर्शक श्रोता, आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक, टिप्पणीमूलक र सूचनामूलक कुराकानी, बहस र संवाद सँगसँगै विभिन्न समाचारहरूबारे जानकारी राख्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज पनि म तपाईहरूका बीचमा एउटा समाचार लिएर उपस्थित भएको छु। चीन लगायत छिमेकीहरूसँग सीमा विवाद बढिरहेको बेला भारत सरकारले सेनालाई हतियार खरिद गर्ने अनुमति दिएको छ। एक वरिष्ठ सरकारी अधिकारीका अनुसार तीनवटै सेनाका उपप्रमुखहरूलाई 500 करोड रुपियाँसम्मको हतियार खरिद गर्न अनुमति दिइएको छ। यो अनुमति लगत्तै उनीहरूले द्रुत मार्गबाट हतियार खरिद प्रक्रिया अगाडि बढाएको जनाइएको छ। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा पार गरी भारतीय सेना चिनिया भूमिमा हमला गर्न पुगेपछि चीनले गरेको जवाफी कारबाहीमा 20 जना भारतीय सैनिक मारिनुका साथै 10 जना भारतीय सैनिकलाई चिनिया सैनिकले कब्जामा लिएर केही समयपछि रिहाई गरेको घटनाले भारतीय सेनाले हतियार खरिद र सैनिक तयारीलाई तीव्रता बनाउन सरकार समक्ष प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव लगत्तै भारत सरकारले तत्कालै 500 करोडको हतियार खरिद गर्नका लागि अनुमति दिएको छ भने एकैपटक ठूलो परिमाणमा हतियार खरिद गर्नको लागि गरिएको भारतीय सेनाको आग्रह र उक्त हतियार चीनसँगको युद्धका लागि मात्र नभएर पाकिस्तान र नेपालसँग समेत युद्ध गर्ने मनोस्थिति अनुरूप खरिद गर्न लागिएको हुन सक्ने अनुमान गरिएको छ। भारतीय सेनामा एउटा अनौठो प्रवृत्ति के रहँदै आएको छ भने जब कुनै पनि देशको सीमामा तनाव र द्वन्द्वको स्थिति पैदा हुन्छ तब भारतीय सेनाले मुलुकको ठूलो धनराशि प्रयोगको विषयमा वित्तीय अधिकार प्राप्त गर्दै र उक्त अधिकारका निम्ति सरकारसँग बार्गेनिङ गर्दै आएको छ। उरी हमलापछिको बालाकोट हमला हुनु अघि पनि भारतीय सेनालाई यस्तै किसिमको अधिकार दिइएको थियो। फरक के छ भने त्यसबेला वायुसेनालाई ठूलो अधिकार दिइएको थियो भने यो बेला स्थल सेनाका लागि ठूलो अधिकार दिइएको छ। यसले के स्पष्ट गर्छ भने भारतले सम्बन्ध बिगारेका छिमेकी मुलुकहरू नेपाल, चीन र पाकिस्तान हवाई र जल हमलामा भन्दा स्थल हमलामा शक्तिशाली रहेको हुनाले भारतीय सेनाले समेत स्थल सेनालाई ठूलो आर्थिक अधिकार दिएर हतियार खरिदलाई अगाडि बढाएको अनुमान गरिएको छ। त्यसबेलामा भारतको वायुसेनाले एयर टु ग्राउन्डसँगै एयर टु एयर वार गर्न सक्ने अत्याधुनिक मिसाइल वाहक खरिद गरेको थियो भने अमेरिका र इजरायलले निर्देशित गरेको म्युनिसन मिसाइलहरू समेत खरिद गरेको थियो। भारतले प्राय हतियार र मिसाइल खरिद गर्दा अमेरिकाको निर्देशित हतियार खरिद गर्दै आएको छ, तर कारोबार भने उसले रुससँग बढी गर्दै आएको छ। यो पटकको हतियार खरिदमा पनि अमेरिकी निर्देशिका बमोजिम नै हुने लगभग स्पष्ट देखिन्छ। जसरी पनि चिनिया समृद्धि र विकासलाई अवरोध गर्न र नेपाललाई रणनीतिक केन्द्र बनाएर दक्षिण एसियामा भीषण अस्थिरता पैदा गर्ने र उक्त वातावरण तयार गर्नका निम्ति भारतलाई प्रयोग गर्ने पश्चिमी रणनीतिको डिजाइन अनुरूप नै भारत अहिले चीन, नेपाल र पाकिस्तान विरुद्ध एकसाथ अस्थिरता र द्वन्द्वको तयारी गरिरहेको कतिपय विश्लेषकहरूले बताउँदै आएका छन्। आइतबार रक्षा मन्त्री राजनाथ सिंहले जल, स्थल र हवाई तीनवटै सेना प्रमुखसँग बैठक बसेर सिमानामा चीन विरुद्ध कडा प्रतिकारमा उत्रन निर्देशन दिएका छन् भने अर्को घातक पक्ष भारत सरकारले भारतीय सेनालाई चिनिया सेनाप्रति कस्तो व्यवहार गर्ने भन्ने विषयमा स्वतन्त्रता दिएको छ।
यो स्वतन्त्रतासँगै अब चिनिया सेनासँग झडप भइहाले माथिको आदेश पर्खिरहन नपर्ने सुविधा भारतीय सेनालाई प्रदान गरिएको छ। यही जुन 15 मा भारतीय र चिनिया सेनाबीच लद्दाखको गलवान उपत्यकामा हिंसात्मक झडप हुँदा भारतीय सेनाका कर्नेलसहित 20 जना सैनिक मारिनुका साथै 10 भारतीय सेनालाई चीनले कब्जामा लिएर पछि रिहाई गरिदिएको थियो। चीनतर्फ भने के कस्तो क्षति भयो या भएन भन्ने कुरा अहिलेसम्म सार्वजनिक भएको छैन। आदरणीय दर्शक श्रोता, भारतीय 3 सेनाले ठूलो परिमाणमा हतियार खरिद गर्न लागेको र चीन भारतबीच भड्किएको हिंसा र नेपाल भारतबीच बढिरहेको सीमा विवादपछि उत्पन्न हुन सक्ने परिस्थिति र राष्ट्रिय सुरक्षाका चुनौतीहरूबारे नेपाली सेनाले समेत गम्भीर बैठक र छलफल चलाएको बुझिएको छ। नेपाली सेनाको जङ्गी अड्डामा देशभरका पीतनापति र सैन्य कमान्डरहरूको बैठक बोलाएर छलफल र रणनीति तयार गरिएको र परिस्थितिको जटिलता र गम्भीरता प्रति सबै तहका कमान्डरहरूलाई कुनै पनि परिस्थितिको सामना गर्न मानसिक रूपमा तयार रहन सचेत गराइएको बुझिएको छ। आदरणीय दर्शक श्रोता, यसरी नै म तपाईहरूलाई अर्को विषय पनि यहाँ जोड्न चाहन्छु। राष्ट्रिय चुनौती बढेसँगै नेपाल सरकारले पनि ऐतिहासिक निर्णयहरू गर्दै आएको छ। आफ्नो देशको अतिक्रमित भूमि समेटेर नक्सा सार्वजनिक भएको छ भने अङ्गीकृत नागरिकतामाथि समेत कडाई गर्ने सरकारले नयाँ प्रावधान ल्याएको छ। सरकारले यो प्रावधान ल्याउने तयारी गरेसँगै नेपाली कांग्रेस प्रतिपक्षमा रहेको नेपाली कांग्रेस र केही मधेसवादी दलहरूले विरोध गर्न सुरु गरेका छन्। तथापि सरकारले अङ्गीकृत नागरिकतामाथि कडाई गर्ने नयाँ प्रावधान ल्याउने तयारी गरेको छ। बुहारी भएर नेपाल आउने विदेशी चेलीहरूलाई अब एक हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिने कुरीतिको अन्त्य हुने र नागरिकता लिन कम्तीमा 7 वर्ष समयावधि निर्धारण भएको छ। यो प्रावधानको नेपाली कांग्रेस र मधेसवादी लगायतका केही दलहरूले भने विरोध गर्दै सिन्दुर र नागरिकता सँगै हुनुपर्ने भन्दै सरकारको विरोध गरिरहेका छन्। तर अङ्गीकृत नागरिकताको समयावधि निर्धारण गर्ने कुरामा नेपाल सरकारलाई नेपाली जनताको व्यापक ठूलो समर्थन भएकोले यो कुनै दलको विरोधले प्रभावित नहुने र कार्यान्वयन हुने विश्वास लिइएको छ भने भारतसँग सीमा विवाद बढ्दै गइरहेको अवस्थामा छिमेकी मुलुक नेपालको छिमेकी मुलुक चीन र स्वयं नेपाल विरुद्ध भारतीय गोर्खा सैनिक नै परिचालन गरी नेपाल विरुद्ध नेपालीलाई नै भिडाउने र गोर्खाली विरुद्ध गोर्खालीलाई नै प्रयोग गर्ने भारतको रणनीति देखिएपछि यस्तो दुराशय घातक हुन सक्ने तर्फ प्रधानमन्त्री केपी ओली निकै चिन्तित र सचेत रहेको बुझिएको छ। यही विषयबाट चिन्तित बनेका प्रधानमन्त्री ओलीले गोर्खा सैनिकबारे ठोस निर्णय लिन अहिले विज्ञहरूसँग छलफल गरिरहेको समेत बुझिएको छ। आदरणीय दर्शक श्रोता, नेपालको सिमाना र चीनको सिमानामा भारतले भारतीय गोर्खा फौजलाई परिचालन गर्ने र त्यहाँ पोस्टिङ गर्ने निर्णय गरिसकेको र पोस्टिङ गरिसकेको स्थिति भइसकेपछि नेपालको सिमानामा गोर्खा सैनिक प्रयोग हुनुलाई निकै गम्भीर रूपमा नेपाल सरकारले हेरिरहेको र नेपाली सेनाले पनि यो घटनालाई गम्भीर रूपमा छलफल गरिरहेको समाचार सार्वजनिक भएको छ। समग्रमा भारतले जुन तरिकाबाट अहिले आफ्नो रणनीति अगाडि बढाएको छ उसले समग्रमा फौजी तयारीलाई जोड दिन थालेको देखिन्छ र चिनिया सेनाप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरामा भारतीय सेनालाई स्वविवेक प्रदान गरिनु निकै अर्थपूर्ण र चुनौतीपूर्ण देखिएको छ। दक्षिण एसियामा जबरजस्त हिंसा कसले थोपरिरहेको छ, कसका स्वार्थमा को कसरी काम गरिरहेको छ भन्ने विषयमा पनि अहिले विभिन्न खालका
तर्क, वितर्क र विश्लेषणहरू उठिरहेका छन्। तर नाङ्गो आँखाले हेर्दा अहिले भारत र चीनको द्वन्द्व देखिन्छ। यसले नेपालमा कस्तो किसिमको सुरक्षा खतरा चुनौती थपिदिन्छ भन्ने विषयमा अहिले नेपालको सेना सबैभन्दा बढी संवेदनशील बनेर छलफल गरिरहेको बुझिएको छ। अब नेपाली सेनाले कस्ता किसिमका रणनीति अगाडि बढाउँछ, अर्थात् नेपालको राष्ट्रिय सुरक्षाप्रति कस्तो किसिमका चुनौतीहरू आउन सक्छन् भन्ने विषयमा सेनाले कस्ता कस्ता निष्कर्षहरू निकालेको छ भन्ने विषय सार्वजनिक भएको छैन। तथापि सेनाले जुन खालको संवेदनशीलता देखाएर छलफल र योजनाहरू रणनीतिहरू तयार गरिरहेको छ, यसलाई निकै महत्त्वका साथ हेरिएको छ र निकै महत्त्वपूर्ण ठानिएको छ। राष्ट्रिय सुरक्षाको निम्ति अङ्गीकृत नागरिकताको प्रभाव चुनौती बन्दै आएको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको यो कदमलाई पनि नेपाली जनताले स्वागतयोग्य कामको रूपमा हेरेका छन् भने यो निकै महत्त्वपूर्ण सरकारले काम गरेको अहिले समीक्षा भइरहेको छ। आगामी दिनमा गोर्खा सैनिकबारे पनि निर्णय लिनुपर्छ भन्ने मनोस्थितिमा प्रधानमन्त्री ओली पुगिरहेको सन्दर्भमा अब प्रधानमन्त्री ओलीले कस्ता विज्ञहरूसँग कसरी छलफल गरेर कस्तो निर्णय लेलान् भन्ने विषय पनि एउटा जिज्ञासाको चासोको विषय बनिरहेको छ। यो गोर्खा सैनिकबारे प्रधानमन्त्री ओली संवेदनशील रूपमा छलफलमा हुनुहुन्छ भन्ने कुरा सामान्य हल्ला हो या साँच्चै उहाँ संवेदनशील हुनुभएको हो। तथापि यो चर्चा जो आएको छ, प्रधानमन्त्री ओलीले देशको पक्षमा लिएका कतिपय निर्णयहरूलाई हेर्ने हो भने प्रधानमन्त्री ओली यो विषयमा पनि संवेदनशील हुनुहुन्छ भन्ने कुरा सहज रूपमा अनुमान गर्न सकिन्छ। आदरणीय दर्शक श्रोता, अब यो नेपालको सिमानामा गोर्खा सैनिक परिचालन गर्ने भारतको दुराशय यो स्वाभाविक छैन। यसको बारे नेपाल सरकार र नेपाली सेना संवेदनशील भएको बुझिएको छ र यो कति संवेदनशील छ, सरकार कति संवेदनशील भएको छ र सरकारले के कदम अगाडि बढाउँछ या गोर्खा सैनिकबारे अब कस्तो खालको धारणा अगाडि आउला, यो भने हेर्न हामीले कुर्नै पर्ने भएको छ। आदरणीय दर्शक श्रोता, यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो, आफ्नोलाई लागेको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।